माननीय राजेन्द्र कुमार राई भर्खरै पुनः नेकपा अत्यन्तै ठुलो पार्टी नेकपाको जिल्ला अध्यक्ष जस्तो गरिमामय पदमा आसीन हुनुभएको छ। उहाँ लगायत सम्पूर्णलाई हामी जनताहरूको तर्फबाट हार्दिक बधाई शुभकामना भन्दै आफ्नो मन्तव्यको लागि माननीय राजेन्द्र कुमार राईज्यूलाई म स्टेजमा आमन्त्रण गर्छु। ऐतिहासिक व्यवस्थित गजेन्द्र बहादुर राईको शालिग अवरण समारोहको श्रद्धेय आदरणीय सभापतिज्यू, यस कार्यक्रमका प्रदेश मान्य निरन राईज्यू, यस गाउँपालिकाका अध्यक्ष मनोज राईज्यू, उपाध्यक्षज्यू, वार्ड अध्यक्षज्यूहरू, ड्यासमा रहनुभएको विशिष्ट व्यक्तित्वहरू अनि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसको साथसाथै गजेन्द्र बहादुर राईको परिवार, सम्मानित परिवारहरू, सबैलाई म एकमुष्ट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मानिसको मराइ दुई किसिमले हुन्छ, एउटा पाख भन्दा हलौँ, एउटा सगरमाथा भन्दा गरौँ। जसले जनताको निम्ति, राष्ट्रको निम्ति, सबै मुलुक बनाउनको निम्ति जसले मर्छ त्यो हिमाल भन्दा गरौँ, त्यो ऐतिहासिक छ, त्यो ऐतिहासिक हो। त्यसैले गर्दाखेरि आज गजेन्द्र बहादुर लुईलाई जुन किसिमको उहाँको परिवारले एउटा ऐतिहासिक अत्यन्तै महत्त्वपूर्ण एउटा कार्यक्रम राख्नुभयो, यसको निम्ति म उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हिजो नेपाली जनताले पढ्नबाट वञ्चित थियो, हिजो नेपाली जनताले भौतिक निर्माण हुँदैन थियो, स्कुल निर्माण गर्नु बहुत गाह्रो थियो, धेरै समस्याहरू थिए। त्यस्तो समस्याको बेलामा पनि यो स्कुललाई जग्गा दान दिएर जुन ढङ्गले सबै यहाँका दाजुभाइ दिदीबहिनीको बालबच्चा पढ्ने जुन एउटा अवसर पायो र यसको निम्ति म अहिले जनप्रतिनिधि भएको हुँदाखेरि पनि उहाँहरूकै तपाईँहरूको प्रतिनिधि भएको हुनाले म तपाईँहरूको तर्फबाट गजेन्द्र बहादुर राई प्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र उहाँको परिवारलाई पनि म मुरी धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मुलुक अगाडि बढ्दैछ। मुलुक अगाडि बढिरहेको बेलामा हाम्रो मनमा कौतूहलहरू हुनसक्छ, यो स्वाभाविक हो। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँलाई निवेदन गर्न चाहन्छु, आज यो स्कुलमा जुन किसिमको ऐतिहासिक कार्यक्रम हो, यो पनि एउटा मुलुक अगाडि बढ्ने प्रयत्नका एउटा इँटा थपेको छ। यसको निम्ति म यहाँको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, यहाँको मेरो पहिलाको साथी प्रेम राई प्रधानाध्यापकज्यू, उहाँलाई पनि म मुरी धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले धेरै कुरा राख्नुपर्ने मैले यहाँ बान्छाने ठानेको छुइनँ। यस कारणले छुइनँ, हाम्रो पूर्ववक्ता साथीहरूले यहाँको गाउँपालिकाको अध्यक्षज्यूले भन्नुभयो, अब शहीद भूमि गाउँपालिका यहाँको जनताको जीवन स्तर अगाडि बढ्दैछ। त्यसै गरिकन प्रदेशको मान्य निरन राईले भन्नुभयो, विकासको गति तीव्र ढङ्गले आउँदैछ, अब तपाईँहरू खुसी हुनुहोस् भनेर उहाँले भनिसक्नुभयो। त्यस कारणबाट म धेरै कुरा तपाईँहरूसँग व्याख्या गरेर राख्ने पक्षमा छैन, थोरै कुरा तपाईँलाई म सूत्रबद्ध ढङ्गले केही कुरा राख्ने निवेदन गर्न चाहन्छु। अहिले मुलुकमा जनताको आस्था र विश्वास भएको पार्टी कम्युनिस्ट पार्टीको सरकार छ, सङ्घमा पनि कम्युनिस्ट पार्टीको सरकार छ, प्रदेशमा पनि छ, स्थानीयमा पनि छ। यो तीनटै सरकारले के भनेको छ भने समृद्धि नेपाल, सुखी नेपाली, यो नाराका साथ हामी अगाडि बढिरहेका छौँ। यो नाराका साथ अगाडि बढिराख्दाखेरि यो एक वर्षभित्र के भयो त भन्न धेरै मानिसले आफ्नो जिज्ञासा हुनसक्छ। म तपाईँलाई निवेदन गर्न चाहन्छु, मुलुक पहिलोचोटि यो देशमा संहितामा गएको हो, सबै सेवा सुविधा हरेक जनताको घर दैलोमा आउने हो। त्यस कारणबाट यसलाई कतिपय कुरालाई कानुन बनाउनु पर्ने, नियम बनाउनु पर्ने, कार्यविधि बनाउनु पर्ने भएको कारणबाट एक वर्षमा जुन ढङ्गले गति थियो त्यो अलिक पूर्णता पाएको छैन। अब हामीले भनेका छौँ, यो यसचोटि आधार तयार गरेका छौँ। अब आउने दिनमा हामी यो देशको विकासको निम्ति,
यहाँको जनताको निम्ति, यहाँको राष्ट्रको निम्ति, यो मुलुकलाई बनाउनको निम्ति हामीले तीव्र गति ढङ्गले हामी अगाडि बढ्नेछौँ। त्यसैले गर्दाखेरि हामीले यो भनिरहेको बेलामा हाम्रो चाहना, हाम्रो इच्छा सबै नेपाली जनतालाई खुसी र सुखी बनाउने हो, यो देशको विकास निर्माण गर्ने हो, यो देशलाई धनी बनाउने हाम्रो गन्तव्य यही हो। कम्युनिस्ट पार्टी भन्छ, समाजवाद भन्छ, योग्यता अनुसार काम अनुसारको दाम देऊ भन्छ। त्यसैले गर्दाखेरि हामी यो बाटोमा हामी अगाडि बढिरहेका छौँ। अहिलेको हाम्रो बाटो हिजोभन्दा धेरै सजिलो थियो। अहिलेको बाटो हाम्रो उकालो छैन, अहिलेको बाटो हाम्रो ओह्रालो छैन। हाम्रो बाटो लगातार तेर्सो छ, लगातार तेर्सो छ। यस कारणले तेर्सो छ, तीनटै तहमा हाम्रो सरकार छ। यो सरकार 6 महिनामा ढल्ने पहिलाको जस्तो 9 महिनामा ढल्ने यो सरकार होइन। यसले 5 वर्ष मुलुक चलाउने हो। त्यस कारणबाट हाम्रो बाटो तेर्सो छ र नेपाली जनताको निम्ति हामी सबै काम गर्न सक्छौँ। 5 वर्षभित्रमा हामीले मुलुकलाई हामी धनी बनाउने पक्षमा गइरहेछौँ। त्यसैले गर्दाखेरि हामीले 5 वर्षभित्र भन्यौँ 5 लाख युवाहरूलाई हामी रोजगारको व्यवस्था गर्दैछौँ यो देशमा। अहिले हाम्रो शहीद भूमि गाउँपालिकाको अध्यक्ष मनोज राई हुनुहुन्छ। अहिले युवा रोजगारको लागि स्थानीय तहमा पैसा आइसकेको छ। देशव्यापी रूपमा सबै 753 युवामा स्थानीय तहमा चाहिँ केन्द्रीय पैसा गएको छ युवालाई कसरी रोजगार दिने भनेर। हामीले भनेको छौँ यो देशमा अब कल कारखाना उद्योग धन्दा खोल्ने, लाखौँ युवाहरूलाई यो देशमा रोजगारको व्यवस्था गर्ने हामी यो बाटो अपनाइरहेका छौँ। हामी यसको निम्ति भर्खर मात्र यसको ऐन बन्यो, भर्खर मात्र यसको कानुन बन्यो। अब हामीले भन्यौँ हरेक गाउँपालिकाहरूमा एउटा औद्योगिक ग्राम बन्ने छ, एउटा उद्योगहरू हामी स्थापना गर्नेछौँ। उद्योगहरू स्थापना गरेर ती स्थानीय तहको युवालाई रोजगार दिने हामी व्यवस्था गर्दैछौँ। हामीले त्यसरी नै भन्यौँ देशव्यापी रूपमा अब कुनै पनि नेपाली जनताले घरको छानामा बस्नु पर्ने छैन। अब हामीले देशव्यापी रूपमा सबै नेपाली जनताको घरमा टिनको छाना लाउने हामीले निर्णय गरेका छौँ। यो धनकुटा जिल्लामा चाहिँ 350 घर यसचोटि हामी चाहिँ घरको छाना भएका दाजुभाइ दिदीबहिनीको हामी टिनको छाना लाउनेछौँ। यसै गरिकन हामीले भनिरहेका छौँ सबै स्वास्थ्य चौकीहरू हरेक वार्डमा हुनेछ। हरेक स्थानीय तहमा एउटा 15 मिनटको हस्पिटल बन्नेछ। हामी यो दिशामा हामी अगाडि बढिरहेका छौँ। त्यसको साथसाथै अब हामीले भनिरहेका छौँ सबै विद्यालयहरूमा क्रमिक रूपमा व्यवसायिकमूलक शिक्षा हुनेछ। म तपाईँहरूलाई भन्न चाहन्छु हाम्रो प्रेम राई हुनुहुन्छ, अध्यक्षजी हुनुहुन्छ, सबै दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। आउने साल यो स्कुलमा व्यवसाय एउटा विषय हुनेछ। यसको निम्ति म प्रयत्न गर्नेछु, पहल गर्नेछु। आर्थिकचोटि सबै दाजुभाइ दिदीबहिनीले व्यावसायिक शिक्षा यही ठाउँमा पढ्न पाउने व्यवस्था गर्नका निम्ति म तपाईँहरूलाई आग्रह र निवेदन गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यसको साथसाथै म भन्न चाहन्छु मैले पहिला भनेको थिएँ प्रेम राई, कुलबहादुर खड्का, हाम्रो मनोज राई, थुप्रै साथीहरू हुन्छ, हाम्रो सावित्र राई, भलकमान राईजीलाई मैले भनेको थिएँ मैले चुनाव जितेँ भने यही ठाउँबाट चाहिँ विकास निर्माणलाई अगाडि बढाउनेछु मैले भनेको थिएँ। यसमा तपाईँहरू दुविधा नहुनुहुन्छ। मैले प्रेम राईलाई भनेको थिएँ तपाईँ हेडमास्टर, तपाईँ स्कुललाई म 1 करोड पैसा दिनेछु आउने दिनमा भनेको थिएँ। तर म दिन्छु, यसमा दुविधा छैन। तर एउटा कुरो के छ भनेदेखि अब जापान सरकारको सहयोगमा बन्ने यो सबै विद्यालयहरू बन्ने भएको हुँदाखेरि तपाईँहरू विद्यालयको ठाउँमा के गर्नुहुन्छ त मलाई भन्नुहोस्। यहाँका वार्डका साथीहरूसँग, पार्टीका साथीहरूसँग, सबै दाजुभाइ दिदीसँग सरसल्लाह गरेर म कामहरू गर्नेछु। त्यसको साथसाथै यो बाटो पिचको बारेमा धेरै परिचर्चा भइरहेको थियो। लामो समयसम्म यहाँका जनताहरूले दुःख पाएका थिए। यही ठाउँबाट भोजपुर जाने, यही ठाउँबाट खोटाङ जाने यो बाटोलाई कसरी व्यवस्थित गर्ने भनेर मैले प्रदेशको मान्य निरल राईसँग सल्लाह भइरहेछ। यसलाई कसरी पिच गर्न सकिन्छ म तपाईँलाई दाजुभाइ दिदीबहिनीलाई म यही भन्न चाहन्छु हामीले 5 वर्षभित्रमा यो पिच हुनेछ। पिच भन्ने चिज एकैचोटि हुँदो रहेछ। मलाई पनि के लाग्छ भने चाँडै हुन्छ कि भनेको यसको डिपिआर गराउनु पर्ने, त्यसका विभिन्न किसिमका के अरे प्रकृतिहरू हुने रहेछन् र त्यसले गर्दाखेरि 5 वर्षभित्रमा तपाईँहरूले अब 4 वर्षभित्रमा यो बाटोमा पिचमा कुर्न पाउनुहुन्छ। यसमा दुविधा छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, खानेपानीको ठुलो समस्या छ। धेरै मानिसहरूले अहिले बसाइ छर्ने क्रम छ खानेपानी नभएको कारणबाट। हामीले भनेका छौँ यसचोटि धेरै अब पानी अरुण र तम्बुरबाट लिफ्टमा ल्याउने, यसैबाट सिँचाइ गर्ने भन्ने मान्यताका साथ हामी गइराख्दाखेरि
अब यसचोटि धेरै ठाउँबाट कहाँबाट सम्भव हुन्छ हाम्रो गाउँपालिकाको अध्यक्ष प्रदेशको मान्यसँग सल्लाह गरेर छलफल गरेर लिफ्टद्वारा कहाँ खाने पानी ल्याउनु भने त्यो पनि प्रबन्ध गर्ने कुराकानी म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। यसको साथसाथै हाम्रो आदरणीय नेता जसले कम्युनिस्ट आन्दोलनलाई यो ठाउँमा बचाइराख्नुभयो, जसले जीवन आन्दोलनमा दिनुभयो, कुलबहादुर खड्काले मलाई भन्नुहुन्थ्यो पुल बन्छ कि बन्दैन। म यति मात्रै निवेदन गर्छु, पुल बन्छ दुविधा छैन। कम्युनिस्टले कहिले ढाँट्दैन, दुनियाँमा कहीँ ढाँटेको छैन। तपाईँले देख्नु भएको छ ढाँट्नु हुँदैन कम्युनिस्टमा, त्यसैले हामी कम्युनिस्टमा लागेको। तर कहिले कहिले ढिलो चाँडो हुन्छ, यसमा ढुक्क रहनुहोस्। पुल बन्ने कुरा तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसको साथसाथै अहिले हामी धेरै कामहरू सुरुवात गरिरहेका छौँ। थुप्रै कामहरू चाहिँ सुरुवात भइरहेछ। यो कामको निम्ति म तपाईँहरूलाई भन्न चाहन्छु, सरकार मात्रै अगाडि बढेर हुँदैन, सरकारलाई जनताले साथ दिनुपर्छ। दुनियाँको इतिहास हेर्दाखेरि विकास गर्दाखेरि जुन जुन ठाउँमा के भनेदेखि विकास निर्माण भयो, त्यो विकास निर्माण चाहिँ जनताको साथमा भएको छ। जब मुलुकमा दोस्रो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्धपछि रान्ति प्रतिबद्धता जुन ठाउँमा थियो त्यो ठाउँमा विकास भएर गयो। तपाईँलाई म यति मात्रै उदाहरण दिन चाहन्छु। 2007 सालमा नेपालमा राणालाई खेदेर प्रजातन्त्र आएको, त्यति बेला अङ्ग्रेजलाई खेदेर इन्डियामा भारतमा भारतीय जनताले शासन गर्न थालेको। त्यति बेला चीनमा माओ सेतुङले त्यहाँको शासकलाई हराएर उसले शासन गर्न थालेको। आज विश्वमा सबैभन्दा धनी चीन भइसक्यो, भारत धेरै धनी भइसक्यो। हामी किन यत्रो लामो समय धनी भयौँ न? यसको बारेमा हामीले छलफल गर्नु जरुरी छ। एउटा कारण हो, हिजोको शासकहरूले यो मुलुकमा ठिक ढङ्गको नीति निर्माण बनाएन, शिक्षामा राम्रो नीति बनाएन, कृषिमा राम्रो नीति बनाएन, स्वास्थ्यमा राम्रो नीति बनाएन, उद्योग धन्दा कल कारखानामा नीति बनाएन, भौतिक निर्माणको बारेमा नीति बनाएन, तमाम युवाहरूको निम्ति रोजगारको बारेमा नीति नबनाएको कारणबाट मुलुक चाहिँ अहिलेसम्म अन्धकारमा बसेको। त्यसैले गर्दाखेरि हिजो हामीले आवाज उठायौँ। यो देशमा जबसम्म कम्युनिस्ट पार्टीको सरकार बन्दैन तबसम्म मुलुक अगाडि बढ्दैन। यही नारा साथ हामी जनतामा गयौँ। त्यसैले हामीले जनताले भारी मतले हामीलाई विजय बनाएका छन् र हामीले भनेका छौँ जनताले दिएको अभिमतलाई हामी तलमाथि गर्दैनौँ। हामीले भन्यौँ 5,000 चाहिँ वृद्ध भत्ता बढ्छ भनेर तपाईँ बिचमा हामीले भनेकै हो, तर पोहोर साल बजेटमा ल्याउन सकेनौँ। यसमा मलाई दुःख लागेको छ। योभन्दा विगतको सरकारले अर्थतन्त्र टाट पल्लाएको थियो, अर्थतन्त्र तहस बनाएको थियो। त्यस कारणबाट हामीले त्यो ल्याउनु छैन। यसचोटि हामीले भनेका छौँ अब हामीले यो 4 वर्षभित्रमा सबै ज्येष्ठ नागरिकहरूले मलाई लाग्छ के भनेदेखि 5,000 भत्ता पुग्नेछ। यसमा तपाईँले दुविधा नराख्दा हुनेछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यसै गरिकन कृषिको क्षेत्रमा प्रधानमन्त्री कृषि आधुनिक कार्यक्रम, यो किसानका समस्या के छ? जस्तै किसानमा पेन्सनको व्यवस्था भएको छ, जस्तै किसानहरूमा कुन क्षेत्रमा के पकेट कार्यक्रम राख्न सकिन्छ? बेमौसमी तरकारी राख्न सकिन्छ कि, अलैँची राख्न सकिन्छ कि, एभोकाडो सकिन्छ कि, सुन्तला सकिन्छ कि? मलाई लाग्छ यसचोटि धनकुटामा सुन्तला प्रधानमन्त्री कृषि कार्यक्रम गरेर यो जोन बन्छ, यसको निम्ति प्रयत्न भइरहेको छ। यसै गरिकन देशव्यापीमा थुप्रै महिलाहरूको समस्या छ। त्यसैले गर्दाखेरि राष्ट्रपति महिला उत्थान कार्यक्रम सञ्चालन हुँदैछ। हामीले शोषित पीडित हाम्रो आमा दिदीबहिनीहरू, उपचार गर्न नसक्ने आमा दिदीबहिनीहरूलाई अनि शिक्षित नभएका महिलाहरूलाई हामीले के गर्दा उपयुक्त हुन्छ भन्दाखेरि राष्ट्रपति उत्थान महिला कार्यक्रम छ। त्यसद्वारा हामीले सेवा सुविधा हामीले उपलब्ध गराउने पक्षमा हामी गइरहेका छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यसै गरिकन राष्ट्रपति शिक्षा सुधार कार्यक्रममा देशव्यापीमा अहिलेको शिक्षाले के गरौँ? यता पृथ्वीनारायणसँग लडाइँ गरे, उता पृथ्वीनारायणसँग लडाइँ गरे, भूगोल र इतिहासको मात्रै कुरा भयो। हामीले जनशक्ति उत्पादन गर्न सकेनौँ। जनशक्ति उत्पादन गर्न नसकेमा अहिले विकास अलिक तलमाथि भइरहेको छ। कुनै पनि स्टडी गर्ने पनि इन्जिनियर छैन, कुनै पनि काम गर्ने जनशक्ति छैन। त्यो भएको हुनाले हामीले शिक्षालाई परिवर्तन गरेर अब 70% क्षेत्र चाहिँ हामीले प्राविधिक शिक्षा, व्यवसायमूलक शिक्षा गरेर हामी शिक्षामा आमूल परिवर्तन गर्ने पक्ष छौँ। त्यही दिशातर्फ हामी गइरहेका छौँ। हामी त्यही भनिरहेको छौँ जनतालाई, अब जनताका छोराछोरीलाई हामी त्यही भनिरहेको छौँ, अब व्यवसायमूलक शिक्षा पढ्नुपर्छ। हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ केही वर्षपछि नेपाली जनता कोही भोकले मर्दैनन्, नेपाली जनता कोही स्वास्थ्यबाट वञ्चित हुने छैन, कोही नेपाली जनताका छोराछोरीले अब स्कुल पढाइबाट वञ्चित हुने छैनन्। यो नाराको साथ हामी मुलुक बनाउन गइरहेका छौँ।
हामीले यो भनिरहेका छौँ। यो भनिराख्दाखेरि हामीले नागरिक सेवा मिलन केन्द्र हरेक वार्डमा बन्दैछ, हरेक वार्ड केन्द्रमा बन्नेछ। जस्तै कोही बेवारिस मान्छे भयो, कसैले उपचार गर्न सकेन, कोही मान्छे अपङ्ग भयो, कोही मान्छे चाहिँ भिन्न क्षमताका मान्छे छ भने त्यो नागरिक सेवा मिलन केन्द्रले एउटा समिति त्यहाँ बस्नेछ, उसले सूचना सङ्कलन गर्नेछ। अनि ती मान्छेहरूलाई के गर्नुपर्ने, बेवारिसी मान्छे कि उपचार गर्नुपर्ने मान्छे कि, त्यसलाई सोचेर हामी कामहरू गर्नेछौँ। त्यसैले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू ढुक्का रहनुहोस्, अब देश बन्छ। तपाईँहरू चिन्ता नलिनुहोस्, अब देश बन्छ। सबै नेपाली जनता यो लामो समयसम्म रुएर बस्नुपर्ने स्थिति हो, यसको अन्त गर्नेछौँ हामी यो बाटोमा गइरहेछौँ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, आज तपाईँ धनकुटा जिल्लाभरिको विकास तपाईँ हेर्नु त, सबैतिर बाटो खनिराख्नु भएको छ हाम्रो स्थानीय तहले, सबैतिर खानेपानीको प्रबन्ध गरिराख्नु भएको छ, सबैतिर स्कुल भवन बनिरहेको छ। यो बाटोमा हामी गइरहेछौँ। त्यसैले गर्दाखेरि धनकुटा जिल्लामा यसरी 50 करोड विद्युतमा पैसा हुनेछ। अब हामी कसैले पनि काठको पोल हुने छैन, फलामको पोल हुनेछ। त्यसै गरिकन हामीले देशव्यापी रूपमा यो विद्युतको समस्या सबै समाधान गर्नेछौँ। हामी यो बाटोमा गइरहेका छौँ। यसैले गर्दाखेरि तपाईँलाई म एक दुईवटा कुरा भन्न चाहन्छु, धेरै मेरो कुरा छैन। अब राष्ट्रिय गौरवको आयोजना किमाथाङका जोगबनी विराटनगर ठुलो बाटो बन्दैछ। अब किमाथाङकाबाट नाका खोलिसकेपछि के हुनेछ, तपाईँहरू मनमा आफै हेक्का राख्नुहोस्। यो चतरा लेगुवा 43 किलोमिटर बाटो बन्दैछ। त्यो 43 किलोमिटर बाटोबाट आइसकेपछि के हुनेछ, व्यापारी केन्द्र त्रिवेणी हुनसक्छ। तपाईँ चाहिँ माथि यताबाट बाटो आइसकेपछि छिन्ताङ माथि पञ्चकन्या हुन सक्नेछ, मूलघाट हुन सक्नेछ। एउटा ऐतिहासिक एउटा रुट बन्दैछ। त्यसै गरिकन तपाईँ विकास निर्माणको बारेमा भेरेटा रवि राके यसैचोटिदेखि पिच हुँदैछ। त्यसै गरिकन बाटो निर्माण हुँदैछ। ओलाङचुङवाला चतारा हाम्रो 5 थरसम्म 60 किलोमिटर छ, बाटो निर्माण हुँदैछ। त्यसै गरिकन मध्य पहाडी लोकमार्ग 42 किलोमिटर बसन्तपुर हुँदै पाखिरा सिरै हुँदै लेकवा जाँदैछ। यो धनकुटा ऐतिहासिक ठाउँ हो। यो ऐतिहासिक ठाउँ भएको हुँदाखेरि म तपाईँलाई निवेदन गर्न चाहन्छु, हामी अब धनकुटालाई व्यवस्थित गर्ने, यो ठाउँको जनताको जीवनस्तरमा के गर्न सकिन्छ भन्ने सालमा हामी सोधिरहेछौँ। कृषिमा कसरी विकास गर्ने, कृषिको क्षेत्रलाई कसरी व्यवस्थित गर्ने भन्ने सोचेर हामी अगाडि बढिरहेका छौँ। तपाईँहरू ढुक्का हुनुहोस्, तपाईँले आत्तिनु पर्दैन। हामी तपाईँहरूलाई नेपाली जनतालाई, तपाईँ दाजुभाइ दिदी पनि हामी कहिले धोका दिने छैनौँ। जनतालाई अगाडि बढिरहेका छौँ। यहाँ राजधानीको चर्चा परिचर्चा चलो, मेरो भनाइ यसमा धेरै केही छैन। राजधानी के हो पहिला भएर बुझ्नुपर्छ। राजधानी भनेको जनतालाई सेवा दिने ठाउँ नजिक हुनु पर्यो, त्यो होइन कुरो। अब तपाईँहरूको राजधानी कहाँ भनेर कसैले प्रश्न गरौँ, तपाईँहरू कहाँ भन्नुहुन्छ? केन्द्रको राजधानी कहाँ भयो? काठमाडौँ। प्रदेशको राजधानी अहिले विराटनगर। गाउँको राजधानी कहाँ हो? माथि पञ्चकिसा होइन त, के भन्छ तपाईँ? पञ्चकन्या हो। किनभनेदेखि तपाईँ काम गर्नु धनकुटा जानु पर्दैन, तपाईँ काम गर्नु विराटनगर जानु पर्दैन। सबै अधिकार तल आइसकेपछि केही समयपछि अब नागरिकता त्यहीँबाट बन्छ, अनि पासपोर्ट बन्ने त्यहीँबाट प्रबन्ध बन्दैछ, अनि मालपोत त्यहीँबाट आइसकेपछि हाम्रो राजधानी कहाँ हो? मान्छे चाहिँ माथि पञ्चकिसा हो। त्यसले गर्दाखेरि धनकुटामा राजधानी भयो कि भने धेरै हामीले चिन्ता लिनुपर्ने, पिर लिनुपर्ने कुनै जरुरी छैन। सबै चिज हरेकमा छ। अहिले वार्ड कार्यालय व्यवस्थित हुन सकेको छैन सबैतिर। वार्डमा कति अधिकार छ तपाईँले आफै सम्झिनु त। सबै डेढ सर्भिस वार्डले गर्नेछ। त्यसले गर्दाखेरि यो राजधानीको बारेमा चर्चा परिचर्चा गर्नुपर्ने म कुनै जरुरी देख्दिनँ। तपाईँहरूको राजधानी भनेको पञ्चकन्या हो, यहीँबाट सेवा हुन्छ। तपाईँहरूको प्रधानमन्त्री भनेको मनोज राई हो, किनभने उसले आफै कानुन बनाएर, आफै विधि बनाएर यहाँको विकास निर्माणको बारेमा, यहाँलाई जनताको सेवा दिने कुरोमा स्वास्थ्य, शिक्षा, रोजगार अनि उद्योग स्थापना गर्ने अनि कृषिको क्षेत्रमा उसले पाउने अधिकार छ। त्यस कारणबाट हाम्रो राजधानी भनेको पञ्चकिसा हो। यसमा हामीले पिर लिनुपर्ने, चिन्ता लिनुपर्ने कुनै जरुरी छैन। भए राम्रै हो, तर यसमा हामीले हात दिनुपर्ने कुनै छैन। हाम्रो राजधानी यो। म तपाईँलाई निवेदन गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज भेट भयो, साह्रै मौका मिल्यो, म बहुत खुसी छु र तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूका के समस्या छन् त्यो समस्यालाई हामीले क्रमिक रूपमा समाधान गर्दै जानेछौँ, क्रमिक रूपमा समाधान गर्नेछौँ। र हाम्रो चाहना, हाम्रो इच्छा भनेको सबै नेपाली जनतालाई धनी बनाउने हो। हाम्रो इच्छा चाहना हो। म तपाईँहरूलाई भन्न चाहन्छु, हिजोको भन्दा आज धेरै परिवर्तन भएको छ, हिजोदेखिको भन्दा धेरै विकास भएको छ।
तपाईँहरूले देख्नु भएको होला, हिजो हामीले चिठी लेख्नु पर्थ्यो आफन्तलाई भेट्नका निम्ति, अहिले फोटोसहित मोबाइलमा भेटिन्छ। हेर्नुहोस् होइन, हिजो हामीले चामल किन्नका निम्ति धनकुटा पुग्नु पर्थ्यो, अहिले घर घरमा चामल आएको छ। हिजो गाडी चढ्नु बुलघाट पुग्नु पर्थ्यो, घरमा आएको छ गाडी। यो नै विकास हो, हाम्रो गति यही नै हो। यो नै बाटोमा हामी जानुपर्छ। दुनियाँको इतिहासहरू हामीले धेरै देखेका छौँ विकास निर्माणमा, र नेपालको इतिहासमा विकास ढिलो भयो। त्यो विकास कसको कारण ढिलो भयो? जनताको कारणले ढिलो भएको हो, कम्युनिस्ट पार्टीको कारणले ढिलो भएको होइन। हिजोको शासन गर्ने मान्छेले ठिक ढङ्गले नीति नबनाएको कारणमा मुलुकमा विकास ढिलो भएको हो, हाम्रो जीवनमा परिवर्तन नआएको हो। यसरी हामीले बुझ्नुपर्ने जरुरी छ। तपाईँहरूलाई म साँच्चै राखेर भन्न चाहन्छु, अब हाम्रो यीको मान्ने प्रदेशको मान्ने निरन राई हुनुहुन्छ, जो विकासको निम्ति रात दिन खटेको हुनुहुन्छ। घरमा कहिले बस्नु हुँदैन, कहिले खानेपानीको निम्ति, कहिले सडकको निम्ति, कहिले विद्यालय त्यसरी लागिराख्नु भएको छ। र अहिले के पनि भन्छ भने अब कानुनले विकास निर्माण चाहिँ प्रदेश र गाउँले गर्ने, माथि सङ्घले नीति निर्माण मात्रै गर्ने। युवाको बारेमा कस्तो नीति बनाउने, शिक्षाको बारेमा कस्तो नीति बनाउने, प्रष्टको निम्ति कस्तो नीति बनाउने, कृषिको बारेमा कस्तो नीति बनाउने मात्रै माथि अब केन्द्रले गर्छ। यो क्रमिक रूपमा विकास चाहिँ प्रदेश र गाउँले नै गर्ने हो। त्यस कारणबाट म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू खुसी हुनुहोस्, दुःख मान्नुपर्ने कुनै जरुरी छैन। हाम्रो युवा हुनुहुन्छ, यहाँको गाउँपालिकाको तपाईँहरूको प्रमुख, तपाईँहरूको प्रधानमन्त्री मनोज राई गाउँको, हेर्नुहोस् उहाँ पनि युवा हुनुहुन्छ, उहाँ एउटा दृष्टिकोण साथ अगाडि बढिराख्नु भएको छ। यसले गर्दाखेरि विकासको बारेमा हामी कुनै समस्या हुन दिन्नौँ भन्ने कुराकानी म तपाईँलाई निवेदन गर्न चाहन्छु। तपाईँले मनमा हेक्का राख्नुहोस्, तपाईँले दिएको मत हामी तलमाथि खेर गर्दैनौँ। समय लाग्न सक्छ, त्यसका केही समस्या होलान्, कुनै हालतमा तपाईँले दिएको मत हामी खेर जान्छौँ। तपाईँलाई शिरमा राखेर तपाईँहरूलाई तपाईँहरूको काम गर्ने म तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अन्तमा आज म बहुत खुसी छु, मानिसले सेवा गर्नुपर्छ। कसैले सेवा मन्दिरमा गएर गर्छ, कसैले सेवा गुम्बामा गएर गर्छ, कसैले जनताको निम्ति सेवा गर्छ। आज मलाई लाग्छ स्वर्गीय गजेन्द्र बहादुर राई लुई राईले परिवारले यस्तो गर्नुभयो, सबै हाम्रो आदरणीय बुवा आमा ज्येष्ठ नागरिकलाई सम्मान गर्नुभयो, यो ऐतिहासिक हो। त्यस्तै गरिकन यो कार्यक्रम ऐतिहासिक गर्नुभयो, जुन स्कुलले आयोजना गर्यो यो पनि ऐतिहासिक छ। यसको साथसाथै जसले हिजो यो स्कुल बनाउनका निम्ति चाहिँ यहाँको जनतालाई चेतना स्कुल दान गर्ने गजेन्द्र बहादुर लुई राईको जुन अनुभव जुन भयो शालिक, यो ऐतिहासिक छ, यो राम्रो छ। मलाई लाग्छ यसले गर्दाखेरि यहाँका दाजुभाइ दिदीबहिनीहरू खुसी हुनुपर्छ। यसले पर्यटन पनि भित्राउँछ, यस कारणले पर्यटन भित्राउँछ। यो शालिक हेर्नका निम्ति धेरै मानिसहरू आउन सक्छन् र यहाँको जनताको आर्थिक समृद्धि पनि हुनेछ। र यसको निम्ति पनि म के भन्न चाहन्छु भने सबै परिवारहरूलाई मैले चिनेको छैन, आज चिन्जान गर्ने मौका पनि बन्यो। यसको निम्ति म खुसी छु, आभारी छु। र यसको साथसाथै सबै परिवारहरूलाई पनि तपाईँहरूको सुखमय जीवन बितोस्। तपाईँहरूले जसरी शहीद भूमिमा आएर जनताको सेवा गर्नुभयो, अझै सेवा गर्ने तपाईँहरूलाई प्रयत्न मिलोस् भन्ने कुरा पनि राख्न चाहन्छु। अन्तमा तपाईँहरूसँग भेटघाट भइराख्नेछ, तपाईँसँग छलफल भइराख्नेछ। अब हामीले धेरै भाषण भन्दा पनि धेरै काममा लागौँ, सबै जुटौँ र विकास निर्माण भने एकजनाले मात्रै सबैले गर्ने प्रयत्न जुटौँ भन्दै अन्तिममा मेरो प्रिय साथी प्रेम राई, यहाँको प्रधानाध्यापक, यहाँको अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो भक्त सर हुनुहुन्छ, सबै दाजुभाइ दिदीबहिनीलाई र जुन एउटा कुरो यहाँ बोल्ने अवसर मिल्यो यसको निम्ति हार्दिक धन्यवाद दिँदै आफ्नो छोटो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। धन्यवाद माननीयज्यूलाई। विविध विषयमा प्रस्तुति राख्नुभएको छ, आफ्ना कुराहरू राख्नुभएको छ। हाम्रो अपेक्षाहरू क्रमशः पुरा गर्दै जाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामी यसपछि पनि अतिथि गणहरूसँग बसेर केही बेर छलफल गर्नेछौँ। अहिलेलाई म स्वयंसेवक भाइ बहिनीहरूलाई पुरस्कार ग्रहणको लागि म स्टेज अगाडि आमन्त्रण गर्छु। सम्पूर्ण स्वयंसेवक भाइ बहिनीहरू र स्वयंसेवक भाइ बहिनीहरूले स्वयंसेवक भाइ बहिनीहरूले आफ्नो प्रस्तुति दिनको लागि म 1 2 3 भन्छु। 1 2 3। यो प्रमुख अतिथिजीको सम्मानको लागि र यो कार्यक्रमको शोभाको लागि र यहाँ आजको यो कार्यक्रमलाई महत्त्वपूर्ण रूपमा स्वयंसेवी भूमिका खेल्ने हाम्रा विद्यार्थी भाइ बहिनीहरू
कक्षा 10 का अनिता, मनकुमार श्रेष्ठी लगायत यहाँ साना ठुला आलेक्स, विश्वास लगायत भाइ बहिनीलाई म लाभबद्ध हुन अनुरोध गर्छु र यो पुरस्कार प्रमुख अतिथिज्यूबाट म प्रमुख अतिथिज्यूलाई यहाँ अगाडि आएर उभिदिने हुन हार्दिक अनुरोध गर्दछु। सोम सरलाई यो पुरस्कार तयारी राख्नको लागि म अनुरोध छ। र स्वयंसेवक भाइ बहिनीहरूले आफ्नो प्रस्तुति दिनको लागि म 1 2 3 भन्छु। 1 2 3। यो प्रमुख अतिथिज्यूको सम्मानका लागि र यो कार्यक्रमको शोभाको लागि र यहाँ पुरस्कार प्रदान गर्दै हुनुहुन्छ प्रमुख अतिथिज्यूले। त्यस्तै गरेर यो प्रतिष्ठानका संरक्षक अमोश्री राईज्यू, गजेन्द्रबहादुर लुबुल राईको श्रीमती हुनुहुन्छ, उहाँको परिवार सदस्यहरू हुनुहुन्छ। एकपल्ट स्वयंसेवक भाइ बहिनीलाई जोरदार ताली साथ सम्मान गरौँ। र अबको नृत्य प्रस्तुतिको लागि म वर्षा राईलाई म नृत्य प्रस्तुतिको लागि स्टेज अगाडि आमन्त्रण गर्छु। वर्षा राई। अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा गइरहेका छौँ। हामीले हाम्रा नृत्यकार भाइ बहिनीहरूलाई मैले स्टेजमा बोलाइसकेको छु। यो कार्यक्रमको प्रस्तुति यसपछि रहनेछ। स्वयंसेवक भाइ बहिनीहरूलाई माननीय ज्यूसँग एउटा यहाँ यो विद्यालय अभिलेखको लागि पनि हुनेछ। मनोज अध्यक्षज्यू, गाउँपालिका अध्यक्षज्यूलाई यहाँ विद्यार्थी भाइ बहिनीहरूसँग फोटो खिच्ने कार्यक्रम।
धन्यवाद। यो फोटो सेसन पछि म नृत्य प्रस्तुतिको लागि वर्षा राई र बहिनीहरूलाई हार्दिक अनुरोध गर्छु। यो अगाडि स्वयंसेवक भाइ बहिनीहरू त्यो अगाडिको तन्ना उठाइदिनको लागि अनुरोध छ। त्यो अगाडिको पर्दा छ नि, त्यो अगाडिको पर्दा धन्यवाद। See
धन्यवाद। तालिका साथ सृष्टि, अरुणा र मुना आदर्श नावी, वर्षा, बादल र अनिश्चित हाम्रो अगाडि छन् र साइना र सोफिया पुरस्कार ग्रहणको लागि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। समय थोरै छ, अर्को एउटा नृत्य बाँकी छ। अब सृष्टि, अरुणा, मुना र नृत्य आफ्नो कला प्रस्तुतिका लागि नृत्यकार बहिनीहरूलाई कार्यक्रमका प्रायोजक लुगुन राई परिवारद्वारा पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रममा शरीक भइदिन हुन म आजका प्रमुख अतिथि माननीय राजेन्द्र कुमार राई, विशिष्ट अतिथि माननीय निरल राई र गाउँपालिका अध्यक्ष मनोज राईज्यूलाई पुरस्कार वितरणमा शरीक भइदिन हुन म हार्दिक अनुरोध गर्दछु। होइन उ त्यो राख्नु पर्यो नि त। अपरेटर्सहरूलाई एउटा राम्रो खालको लोकगीत छैन? यो सम्मान कार्यक्रम रहिरहेको छ। म स्वर्गीय पूर्व अर्थ राज्य मन्त्री हरिराज खेवा स्मृति प्रतिष्ठानको उपाध्यक्ष गीता खेवाज्यूलाई पनि अगाडि यो पुरस्कार सम्मान वितरण कार्यक्रममा सहभागी भइदिन म अनुरोध गर्छु। नेकपा धनकुटाका सदस्य, जिल्ला सदस्य तथा लेडिज एसिस धनकुटाकी महासचिव सावित्र राई, हाम्रो यो आदर्श नावीको पूर्व विद्यार्थी पनि, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। विद्यालय प्रधानाध्यापकज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। मातृका राईज्यू र बोम राई वडाध्यक्षज्यूलाई पनि म अगाडि र निर राईलाई समेत म अगाडि आउन अनुरोध गर्दै यो सम्मानको लगत्तै 2 मिनटको एउटा नृत्य हुनेछ। यो नृत्यमा हाम्रा नृत्यकार बहिनीहरू एकापट्टि, अतिथि र सरहरू एकापट्टि भएर नृत्य हुनेछ। सामूहिक नृत्य कुटुमा कुटु सुपारी दाना गीतमा यो नृत्य प्रमुख अतिथिज्यू लगायतको हुनेछ। यहाँ विद्यालय अध्यक्षज्यू पनि सहभागी हुनुहुनेछ। अपरेटर मित्रले गीत तयार गर्दै हुनुहुन्छ।
होइन आन्टी यता यहाँ खिचिरहेको छु यो सामूहिक प्रस्तुतिमा यस प्रतिष्ठानका अध्यक्ष जितेन राई उहाँ अहिले इटारी नगरपालिका उपमहानगरपालिकामा अत्यन्तै सफल व्यवसायी भएर रहनु भएको छ र कोषाध्यक्ष सरिता राई उहाँहरू पनि सहभागी हुनुहुनेछ यो नृत्यमा। यो कुटुमा कुटु भन्ने गीत बोल्नेछ अब गीतले सभापति भयो भएको छ ल सो अलिकति टिका लाउने कार्यक्रम छ ल। यस क्रममा आजको यो बेलासम्म समय निकै बितिसकेको छ। यहाँसम्म बसिदिनु भयो। यो आदर्श मावि हाम्रो 13 विद्यालयको आयोजना स्मृति प्रतिष्ठानको सहयोगमा यो जुन कार्यक्रम भइरहेको छ यसमा धैर्यतापूर्वक बसिदिनु हुने सबैलाई एकपटक पुनः नमन गर्दै धन्यवाद भन्दै अब अहिलेलाई यहाँ टीका लगाउने कार्यक्रम नै चलिरहेछ। अहिले अब यसपछि एउटा मात्रै नृत्य बाँकी रहन्छ। यसपछि त्यो नृत्य अन्तिममा हुनेछ। यो अतिथिज्यूहरूलाई स्टेजमा नआउनका लागि अनुरोध छ र अहिलेलाई गीतको लागि ल I
यो मायाको चिनो आयोजकको तर्फबाट मायाको चिनो प्रदान गरिदिन हुन म आजका समारोहका सभापति विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्ण भगत राईज्यूलाई हार्दिक अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिन हुन प्रदेश नम्बर 1 का माननीय आजको कार्यक्रमका विशिष्ट अतिथि माननीय निरन राईज्यूलाई म यो मायाको चिनो ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर मायाको चिनो ग्रहण गरिदिन हुन म शहीद भूमि गाउँपालिकाका श्रद्धेय अध्यक्ष मनोज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर मायाको चिनो ग्रहण गर्ने मायाको चिनो ग्रहण गरिदिन हुन म यसै साथमा मायाको चिनो ग्रहण गरिदिन हुन म शहीद भूमि गाउँपालिका 7 नम्बर वडा नम्बर 7 का वडाध्यक्ष बम बहादुर राईज्यूलाई पनि मायाको चिनो ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। यस्तै गरेर मायाको चिनो ग्रहण गरिदिन हुन शहीद भूमि गाउँपालिका 1 नम्बर वडाका कार्यवाहक वडाध्यक्ष बलराम राईज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिन हुन बलराम राईज्यूलाई मैले स्टेजमा आमन्त्रण गरेँ। मायाको चिनो ग्रहण गरिदिन हुन म स्वर्गीय हरिराज खेवा स्मृति प्रतिष्ठानका उपाध्यक्ष गीता खेवाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर मायाको चिनो नै ग्रहण गरिदिन हुन म धनकुटा लेडिज एसिस महासचिव नेकपा धनकुटाको सदस्य जिल्ला सदस्य सावित्र राईज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। गीता खेवा स्वर्गीय हरिराज खेवा स्मृति प्रतिष्ठान उपाध्यक्ष सावित्र राई त्यस्तै गरेर मायाको चिनो ग्रहण गरिदिन हुन म प्रहरी नायब निरीक्षक भीम बरदेवाज्यूलाई पनि म अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिन हुन प्रहरी सहायक निरीक्षक त्रिवेणी प्रहरी चौकी इन्चार्ज छविलाल भण्डारी सरलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। छविलाल सर भर्खरै इन्चार्ज भएर शहीद भूमिको 1 नम्बर वडामा रहेको त्रिवेणी प्रहरी चौकीमा इन्चार्जको रूपमा आउनुभएको छ। उहाँलाई हार्दिक स्वागत सँगै यो मायाको चिनो प्रदान गरिँदैछ। अब यसपछि म पुनः हिमालदन भाइलाई क्यामेरा सम्हाल्नको लागि अनुरोध गर्छु। मायाको चिनो ग्रहण गरिदिन हुन यो कार्यक्रमको भिडियोग्राफर फोटोग्राफर प्रोफेसनल व्यावसायिक भिडियोग्राफर जेबी लामाजीलाई मायाको चिनो ग्रहणको लागि म स्टेजमा अनुरोध गर्छु।
जोरदार तालीले उहाँलाई स्वागत गरौँ। जेबी लामा भिडियोग्राफर, धन्यवाद। धन्यवाद। यो मायाको चिनो वितरणको कार्यक्रम अहिलेलाई यहाँ सम्पन्न भएको छ र पुनः म अध्यक्षलाई धन्यवाद दिँदै फेरि थप मायाको चिनोको लागि प्रदान गरिदिन हुन म यो प्रतिष्ठानका संयोजक र कार्यक्रमका प्रायोजक जितेन्द्र राईज्यूलाई म स्टेजमा आमन्त्रण, जितेन्द्र सरिता राईलाई स्टेजमा आमन्त्रण गर्छु र मायाको चिनो ग्रहण गरिदिन हुन आजको कार्यक्रमका प्रमुख अतिथि माननीय राजेन्द्र कुमार राईज्यूलाई म यो मायाको चिनो ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै गरेर कार्यक्रम सभापतिलाई पनि मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। यो मायाको चिनो प्रदान गरिदिन हुन कार्यक्रमका प्रायोजकज्यूलाई म अनुरोध गर्दै मायाको चिनो ग्रहण गरिदिन हुन कार्यक्रमका सभापति कृष्ण भगत राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। एकपटक अन्तिम पटक जोरदार ताली अब यो मायाको चिनो प्रदान गर्ने कार्यक्रमको लागि अहिलेलाई सहभागी हुनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम सम्पन्न समापन भएको घोषणा गर्नु अघि म एकपल्ट वर्षा राईलाई आजको कार्यक्रमको अन्तिम पटकको अन्तिम नृत्यको लागि अनुरोध गर्छु। वर्षा राई तिमीलाई देखे सपनेमा, हिजो राति तिमीलाई देखे सपनेमा, कस्तो संजोग भेट भयो आजै विपनीमा। धरुधरमा ढाकेको छैन मैले तिम्रै कसम खाए, भेट्दै पनि नौडाँडा काटेर भेट्दै पनि नौडाँडा काटेर सुन माया हाँस्केलो गरौँ भेट भएको रमाइलो दिनमा, दुई दिनको हुने यो जिन्दगानी माया यसै पालामा। नाचौँ गाउँ हाँस्केलो गरौँ भेट भएको रमाइलो दिनमा, दुई दिनको हुने यो जिन्दगानी माया यसै पालामा। दुई दिनको हुने यो जिन्दगानी माया यसै पालामा। माया सतो कि डाँडै काटो नजरको सुसानो खाने, कि मरि जाउँला कि गरी खाउँला भन्छ यो मनको भाषाले, कि मरि जाउँला कि गरी खाउँला भन्छ यो मनको भाषाले, कि मरि जाउँला कि गरी खाउँला भन्छ यो मनको भाषाले। पश्चिमेली देखे मैले पूर्वेली नि
भीम कुमारी राई, मदन कुमारी राई र एके कुमारी राई। त्यस्तै जितश्वरी राई उहाँलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्छु म। भीम कुमारी राई, मदन कुमारी राई, यज्ञ कुमारी राई र जितश्वरी राई उहाँहरूलाई सम्मान ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्छु। भीम कुमारी राई, मदन कुमारी राई, यज्ञ कुमारी राई र जितश्वरी राईलाई दोसल्ला उडाएर सम्मान भइरहेको छ। यहाँ जोरदार ताली हुस्सका साथमा अब म विष्णु कुमारी राई, मदन कुमारी राई र अब यहाँ विष्णु कुमारी राई देखिरहेको छैन मैले, यज्ञ कुमारी राईलाई पनि मैले देखिरहेको छैन। अब यो कार्यक्रम चल्दै रहँदाखेरि आजको यो औपचारिक समारोह समापनको ढोकामा छ। विष्णु कुमारी राईलाई मैले बोलाएको छु, होइन भीम कुमारी राईलाई बोलाएको छु। जितेन राईकी जेठी दिदी हुनुहुन्छ उहाँ र यज्ञ कुमारी उहाँ अहिले यहाँ नरहनु भएको जानकारी प्राप्त भएकोले यो सम्मान ग्रहण गरिदिन हुन जितेन राईका ज्येष्ठ भिनाजु कृष्ण बहादुर राईज्यूलाई म अनुरोध गर्छु। मैले बोलाइ मैले यो सम्मान कार्यक्रम चलिरहेको छ। यहाँहरू सबै यो आजको आदर्श माविको कार्यक्रममा यो स्मृति प्रतिष्ठानको कार्यक्रमको निमन्त्रणामा आइदिनु भयो। अप्ठ्यारोको बावजुद, कठिनाइका बावजुद पनि आइदिनु भयो। यहाँहरू सबैलाई धन्यवादको पात्र हुनुहुन्छ। सबैजना विद्यार्थी भाइ बहिनीले धैर्यतापूर्वक बसिदिएकोमा पनि आयोजकको तर्फबाट म हार्दिक धन्यवाद भन्छु। र मैले यहाँ अघिदेखि सोचेको तर भन्न बाँकी रह्यो, उहाँहरू म केही नाम हार्दिक बधाईका साथ नाम भन्छु। आन्तरिक शिक्षक सेवा आयोगको परीक्षामा आदर्श माविबाट सहभागी भएर माध्यमिक तहमा स्थायी हुन सफल भोपाल कार्की सरलाई म हार्दिक यो कार्यक्रमको सञ्चालकको तर्फबाट, सिँगै कार्यक्रमको तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु। र उहाँलाई यो स्टेजमा आएर प्रमुख अतिथिज्यूसँग टीका ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्छु। भोपाल कार्की आदर्श माध्यमिक विद्यालयमा भर्खरै शिक्षक सेवा आयोग आन्तरिक प्रतिस्पर्धाबाट माध्यमिक तहको स्थायी भएर नियुक्त हुनुभएको छ भोपाल कार्की। त्यस्तै गरेर प्राथमिक तहमा स्थायी हुन सफल अञ्जना खड्का थापा र पदम कुमारी भण्डारी कार्कीलाई पनि म स्टेजमा आएर प्रमुख अतिथिज्यूबाट बधाई ग्रहण गर्न हुन म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरेर शिक्षक सेवा आयोगको खुल्ला प्रतिस्पर्धामा विज्ञान विषयबाट नाम निकालेर अन्तर्वार्तामा सहभागी हुनुभएका आदर्श मावि उच्च माध्यमिक तहका शिक्षक कृष्ण प्रसाद काफ्लेज्यूलाई पनि स्टेजमा आएर प्रमुख अतिथिज्यूबाट शुभकामनाको टीका ग्रहणको लागि म हार्दिक आमन्त्रण गर्छु। कृष्ण प्रसाद काफ्ले प्रमुख अतिथिज्यूबाट मैले भोपाल कार्की सरलाई यहाँ आमन्त्रण गरेको छु। उहाँ यहाँ देखिरहेको छैन अहिले यति बेला।
र अन्जना खड्का प्राथमिक तहमा आन्तरिक प्रतिस्पर्धाबाट स्थायी हुन सफल शिक्षिका सफल कार्यकालको शुभकामना सहित र कृष्ण प्रसाद काफ्लेज्यूलाई आगामी दिनको सफलताको कामना सहित म यहाँ भोपाल कार्की सरलाई प्रमुख अतिथिज्यूले अगाडिदेखि नै खोजि नै रहनु भएको थियो, तर यति बेला उहाँ अहिले नरहनु भएको भन्ने बुझेँ। ल यहाँहरू सबैलाई धन्यवाद। र म भन्दै थिएँ आजको यो कार्यक्रमको यति भव्य सभ्य रूपमा आयोजना गरिदिनु हुने आदर्श मावि परिवार, त्यस्तै गरेर भर्खरै नवघोषित गजेन्द्र बहादुर लुकुन राई स्मृति प्रतिष्ठान दुवै संस्था प्रति म कार्यक्रम सञ्चालनको अवसर प्राप्त भएको प्रति हार्दिक धन्यवाद ज्ञापन गर्छु। कार्यक्रम सञ्चालनको सिलसिलामा निश्चय पनि त्रुटिहरू भएका हुन सक्छन्। कार्यक्रम सञ्चालन कार्यक्रममा कतिपय अतिथिगणहरूको नाम छुटेको छ। मैले सम्झिएका नामहरूलाई पछाडि समावेश पनि गरेको छु। अझै पनि म कतिपयलाई कार्यक्रम स्थल अगाडि देखिरहेको छु। उहाँहरूलाई पनि छुटेको प्रति म माफी चाहन्छु। नियतवश होइन, गर्दा गर्दै मिस्टेक भएको भए यसप्रति माफी चाहन्छु। र फेरि पनि नेकपा धनकुटाको अध्यक्षमा पुनर्निर्वाचित हुनुभएकोमा नेकपा धनकुटाका अध्यक्ष माननीय श्रद्धेय नेता राजेन्द्र राईज्यूलाई पुनः सफल कार्यकालको हार्दिक बधाई शुभकामना पनि म भन्छु, व्यक्तिगत रूपमा पनि र संस्थागत रूपमा पनि भन्दै कार्यक्रमको यो अवसर प्रदान गर्ने यो गजेन्द्र बहादुर लुकुन राई स्मृति प्रतिष्ठान शहीद भूमि 1 सिन्ताङ, यसको सेवा क्षेत्र अब मोरङ र सुनसरी जिल्ला समेत हुने गरी हामी दर्ता प्रकरणमा छौँ, प्रक्रियामा छौँ। आगामी दिनमा यसको विस्तार अझ बढी हुने गरी हामी काम गर्न खोजिरहेका छौँ। यसको लागि म समितिलाई शुभकामना दिँदै सञ्चालनको यो अवसर प्रदान गर्ने यहाँहरू सबैलाई म हार्दिक धन्यवाद एवं नमन गर्दै अहिलेलाई बिदा हुनुभन्दा अगाडि यो कार्यक्रमको औपचारिक रूपमा समापन गरिदिन हुन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आजको यो कार्यक्रमका सभापति कृष्ण भगत राईज्यूलाई अनुरोध गर्दै म आफू पनि यो कार्यक्रमबाट औपचारिक रूपमा बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन। धन्यवाद हाम्रो भक्त सरलाई। विशेष आज यस आदर्श मावि सफाई धाममा जुन स्थापनाका जुन विद्यालयको हाताभित्र जुन जग्गा उपलब्ध गराउने स्वर्गीय गजेन्द्र बहादुर लुकुन राईको शालिग अनावरण कार्यक्रममा प्रमुख अतिथि हाम्रा धनकुटा जिल्लाका प्रतिनिधि सभाका सभासद राजेन्द्र कुमार राईज्यू, त्यसै गरी प्रदेश सभाका सांसद निरञ्जन राईज्यू र गाउँपालिकाका अध्यक्ष मनोज राईज्यू, उपाध्यक्ष रत्नश्वरी राई, त्यसै गरी सबै वडाका वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र इटहरीबाट आउनुभएका हाम्रा अतिथिज्यूहरू र यस कार्यक्रममा सुरक्षा दिनका लागि आउनुभएका जुन हाम्रा सिन्ताङ थाना र त्रिवेणी चौकीबाट आउनुभएका असै साहेबज्यू र यहाँ आज सम्मानित हुने वृद्ध आमा बुवाहरू र अरू दाजुभाइ इष्टमित्र शिक्षक र अरू सबै भाइ बहिनी र मेरो मान्नुपर्ने मान्यजनहरूलाई मेरो यो विद्यालयको तर्फबाट स्वर्गीय गजेन्द्र बहादुर लुइनको जेठो-ज्वाइँको तर्फबाट म सबैलाई नमन गर्न चाहन्छु। आज यस आदर्श माविको जुन प्राङ्गणमा जुन कार्यक्रम भयो, अब मैले आफ्नै चिजलाई चढाइ बढाइ गर्ने कुरा त गर्नु हुँदैन, तर आउनु हुने सम्पूर्ण अतिथिगणहरूले सबै
महानुभावहरूले यस कार्यक्रमको सराहनीय र साँच्चीकै उदाहरणीय काम भएर जुन भनिदिनु भएको छ र त्यही कुरामा चाहिँ म गौरवान्वित अथवा म खुसी छु। म के मानेमा खुसी छु भन्दाखेरि म यो आदर्श माविको विद्यालय अध्यक्ष र स्वर्गीय गजेन्द्रबहादुर लुइङ राईको जेठो ज्वाइँ भएको हैसियतले म खुसी छु। हुनसक्छ मैले यो कुरामा भन्नु पर्दाखेरि साँच्चीकै हाम्रो पिता स्वर्गीय गजेन्द्रबहादुर राईले यस धापमा जग्गा दिनु भएर जुन यहाँ स्थापना भयो मावि स्थापना भयो, यदि उहाँले नदिनु भएको भएदेखि अन्य ठाउँमा जानु सक्थ्यो। र मैले आफ्नो व्यक्तिगत रूपमा भन्नु पर्दाखेरि म स्वर्गीय गजेन्द्रबहादुर लुइङ राईको जेठो ज्वाइँ र यस विद्यालयको अध्यक्ष भएको हैसियतले म त्यो मानेमा म खुसी छु। र अब यसलाई मैले अरू अन्य कुरालाई चढाइ गर्ने कुरा भन्नुभन्दा पनि यो स्वर्गीय गजेन्द्रबहादुर लुइङ राईको जुन स्मृति प्रतिष्ठानको रूपमा जुन नामाकरण गरिएको छ र एउटा सानो समिति पनि तयार भएको छ। यहाँ जति प्रमुख अतिथि लगायत अरू अन्य विशेष अतिथिज्यूहरूलाई र सम्पूर्ण यो गाउँपालिकाका पदाधिकारीहरूलाई, जनप्रतिनिधिहरूलाई र सङ्घ संस्थाका प्रतिनिधिहरूलाई म के भन्न आग्रह गर्न चाहन्छु भने धापमा जग्गा दिनु भएर जुन यहाँ मावि स्थापना भयो, यदि उहाँले नदिनु भएको भएदेखि अन्य ठाउँमा जानु सक्थ्यो। र मैले आफ्नो व्यक्तिगत रूपमा भन्नु पर्दाखेरि म स्वर्गीय गजेन्द्रबहादुर लुइङ राईको जेठो ज्वाइँ र यस विद्यालयको अध्यक्ष भएको हैसियतले म त्यो मानेमा म खुसी छु। र अब यसलाई मैले अरू अन्य कुरालाई चढाइ गर्ने कुरा भन्नुभन्दा पनि यो स्वर्गीय गजेन्द्रबहादुर लुइङ राईको जुन स्मृति प्रतिष्ठानको रूपमा जुन नामाकरण गरिएको छ र एउटा सानो समिति पनि तयार भएको छ। यहाँ जति प्रमुख अतिथि लगायत अरू अन्य विशेष अतिथिज्यूहरूलाई र सम्पूर्ण यो गाउँपालिकाका पदाधिकारीहरूलाई, जनप्रतिनिधिहरूलाई र सङ्घ संस्थाका प्रतिनिधिहरूलाई म के भन्न आग्रह गर्न चाहन्छु भने जुन स्वर्गीय गजेन्द्रबहादुर लुइङ राईको जुन शालिग अथवा मूर्तिको एउटा नामाकरण गरी जुन एउटा प्रतिष्ठान, एउटा स्मृति प्रतिष्ठान खोल्नको लागि साँच्चीकै दर्ता गर्ने प्रक्रियादेखि लिएर यसलाई माथि उठाउने र विकास गर्ने क्रमलाई यहाँहरूको अपरिहार्य उपस्थिति र अपरिहार्य सहयोग मैले ठानेको छु, लिएको छु। त्यसर्थ हाम्रो यो विद्यालयको जुन हाताभित्र यो जुन शालिग जो रहेको छ, यसको जुन नामाकरणले यो भेगको र यो जिल्लाको कमसेकम विकास गर्ने जुन अठोटका साथ म पनि जेठो ज्वाइँको हैसियतले, विद्यालयको हैसियतले म निरन्तर लाग्नेछु। तर त्यसमा तपाईँहरूको साथ सहयोग बेगर म केही गर्न सक्दिनँ। सामाजिक रूपले होस्, आर्थिक रूपले होस्, कूटनीतिक रूपले होस्, जुन रूपले होस्, यस स्मृति प्रतिष्ठानलाई गजेन्द्रबहादुर लुइङ राईको नाममा खोल्नको लागि तपाईँहरूको सहयोग अपरिहार्य भएकोले मैले यो कुरालाई तपाईँहरूमाथि बिन्ती बिसाउँदै यो आजको औपचारिक कार्यक्रमलाई थाती राख्दै समर्पण गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।